नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। एमसीसी सम्झौता अनुमोदन भएपछि नेपाल अमेरिका र चीनको केन्द्रबिन्दुमा परेको छ। अमेरिकाबाट नेपाली सेनालाई समेत सहयोग उपलब्ध गराउने निर्णय भएको छ। अमेरिकी सैनिक विमान समेत नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको छ। नेपाली सेनालाई अमेरिकी सेनाले सहयोग उपलब्ध गराउने भन्ने कुरा अमेरिकाबाट सार्वजनिक भएपछि नेपाली सेनाले पनि यस सम्बन्धमा मुख खोलेको छ। उता छिमेकी देश चीनले पनि नेपालमा एमसीसी सम्झौता पारित भए लगत्तै उच्चस्तरीय भ्रमणको तयारी गरेको छ। चीनका विदेश मन्त्री वाङ यी आगामी शुक्रबार नेपाल आउँदै हुनुहुन्छ। भोलि उहाँ पाकिस्तानको इस्लामाबादतर्फ जाँदै हुनुहुन्छ भने पाकिस्तानमा विभिन्न कार्यक्रमहरूमा सहभागी भएर उतैबाट भारतको नयाँ दिल्ली पुग्ने कार्यक्रम छ। नयाँ दिल्लीबाट काठमाडौँमा आउने औपचारिक कार्यक्रम उहाँको निर्धारण भइसकेको छ। यो एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि हुन लागेको चीनको सबैभन्दा उच्चस्तरीय भ्रमण हो। अमेरिकाको चासो बढिरहेका बेला चीनले यहाँ चासो देखाउनुलाई गम्भीरतापूर्वक लिएको छ। यस्तो चासो देखाउनु पर्ने अवस्थामा नेपाल परेको छ। सानो मुलुक हुँदाहुँदै पनि दुई शक्ति सम्पन्न राष्ट्रहरूका बीचमा नेपाल केन्द्रबिन्दुमा परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विकासका लागि आत्मनिर्भर अर्थतन्त्र भनेर बोल्नु भएको छ। तर आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा देशले राष्ट्रिय नीति निर्धारण गर्न सकिरहेको छैन। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति सर्वप्रथम नेपालका विकासका पूर्वाधारहरू के हुन् भन्ने कुराको पहिचान हुनु पर्यो। नेपालका विकासका पूर्वाधार भनेका सबैभन्दा महत्त्वपूर्ण जलसम्पदा हो। जलसम्पदाको सदुपयोग बिना नेपालको विकास सम्भव हुँदैन। नेपालको विकास जबसम्म हामीले जलसम्पदामा गर्न सक्दैनौँ, विद्युत उत्पादन गर्न सक्दैनौँ, विद्युत उत्पादनलाई देशभित्र खपत गराउन सक्दैनौँ, तबसम्म नेपाललाई हामी आत्मनिर्भर बनाउन सक्दैनौँ भन्ने कुरा स्पष्ट छ। यो स्पष्ट रूपमा जानकारी हुँदाहुँदै नेपालले नेपालको जलसम्पदाबाट आफ्नो स्वामित्व गुमाइरहेको छ। नेपालका महत्त्वपूर्ण नदीहरू भारतको कब्जामा गइसकेका छन्। कोशी नदी, गण्डक नदी, महाकाली नदी, कर्णाली नदी, अरुण तेस्रो लगायतका विभिन्न नदीहरू भारतको कब्जामा गइसकेका छन् र अब एमसीसी सम्झौता मातहतबाट विभिन्न सानातिना खोलानाला नदीहरूबाट उत्पादन गरेको विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने भन्ने एमसीसी सम्झौतामा उल्लेख छ। एमसीसी सम्झौताले नेपालको सम्पूर्ण विकासको पूर्वाधारलाई भारतको कब्जामा पुर्याइदिएको छ। यसले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले आएर आवश्यकता बोध गर्नुभएको आत्मनिर्भर अर्थतन्त्र नेपालको विकासका लागि आवश्यक छ भन्ने कुरा जो बोध गर्नुभएको छ त्यो बोध गर्ने मात्र हो। एमसीसी सम्झौताले जबसम्म नेपालको जलसम्पदामा कब्जा जमाएर बस्ला तबसम्म नेपालको विकास हुन सक्ने, नेपाललाई आत्मनिर्भर बनाउन सक्ने अवस्थाबाट नेपाल वञ्चित भइसकेको छ। यसमा अमेरिकाको ठुलो भूमिका छ। यसै बेला अमेरिकी राष्ट्रपति जो बाइडेनले पोल्यान्डको भ्रमण गर्दै हुनुहुन्छ। अहिले पोल्यान्डमा युक्रेनी शरणार्थीहरू गएर थुप्रिएका छन्। तथापि उहाँले युक्रेनमा आफ्नो भ्रमण नरहेको भनेर पनि खुलासा गरिरहनु भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीचमा टेलिफोन संवाद भएपछि युक्रेन मामिलामा युक्रेन र रुसको युद्धको वातावरणलाई साम्य बनाउने गतिविधितर्फ अगाडि बढ्छन् कि यी दुई शक्ति सम्पन्न राष्ट्रका नेताहरू भन्ने आशा पनि पलाएको छ। एकातर्फ जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएर उत्तेजित बनाउने काम गर्नुभएको थियो। त्यसको प्रतिवाद गर्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले
अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई अन्तर्राष्ट्रिय गुण्डाको संज्ञा दिनुभयो। अन्तर्राष्ट्रिय गुण्डा र युद्ध अपराधी बीचमा द्वन्द्व चलिरहेका बेला जो बाइडेनले चीनलाई अनुरोध गर्नुभयो, तपाईले रुसलाई कुनै पनि हालतमा हतियार सहयोग नगर्नुहोस्। चीनले पनि प्रतिबद्धता जनाएको छ। चीनले युद्धरत पक्ष कुनै पनि पक्षलाई हतियार उपलब्ध गराउँदैन, रुसलाई पनि हतियार उपलब्ध गराउँदैन, युक्रेनलाई पनि हतियार उपलब्ध गराउँदैन। रुस र युक्रेनको बीचमा शान्ति प्रक्रियामा जोड दिन्छ। शान्तिको निम्ति चीन पहल गर्न तयार छ भनेर चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकाका राष्ट्रपति जो बाइडेन समक्ष राखेपछि अमेरिकाले पनि युक्रेनलाई सैन्य सहयोग गर्ने भनेर त्यहाँको संसदबाट समेत पारित गरिसकेको अवस्थालाई समेत पुनर्विचार गर्ने तरिकाले उसले पनि आफ्नो तटस्थताको नीति सार्वजनिक गरेको छ। हिजो मात्र पेन्टागनबाट सार्वजनिक भएको अमेरिकाको रणनीति वास्तवमा स्वागतयोग्य छ। उसले अहिले तटस्थताको सिद्धान्तलाई पालन गर्ने भनेर उद्घोष गरेको छ। जसरी चीन, भारत र पाकिस्तानले रुस र युक्रेनको सवालमा तटस्थता प्रदर्शन गरेका थिए, तटस्थता व्यक्त गरेका थिए, त्यसैगरी अमेरिकाले पनि तटस्थताको रणनीति अपनाउने भनेर अहिले आएर उद्घोष गरेकाले सम्भवतः अमेरिकाले अब आएर रुस युक्रेन द्वन्द्वको मामिलामा आफ्नो पुरानो गलत नीति भएको निष्कर्ष निकालेको छ अथवा पुरानो नीतिलाई हेरफेर गर्ने, परिमार्जन गर्ने र त्यसमा तटस्थताको सिद्धान्त अपनाउनु नै उपयुक्त हुने भन्ने कुरा उसले पनि बुझिरहेको छ। रुसले युक्रेनमाथि जतिसुकै आक्रामक कारबाही गरिरहेको भए पनि, रुसमाथि जतिसुकै अमानवीय काम गरिरहेको छ भनेर भनिएको भए पनि, रुसले युक्रेनमा रहेका जति पनि हतियार भण्डारण गरिएका क्षेत्रहरू ती क्षेत्रलाई र सैन्य क्षेत्रलाई निशाना बनाएको स्पष्ट हुँदै गएको छ। उले नागरिकहरूको क्षति सकेसम्म हुन नपाओस् भन्ने कुरामा सावधानी अपनाएको छ भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। हिजो फेरि दोस्रो पटक उसले क्षेप्यास्त्र प्रहार गरेको छ। त्यो क्षेप्यास्त्र पनि आणविक अस्त्रहरू भण्डारण गरिएको ठाउँमा उसले निशाना गरेको भनिएको छ। दोस्रो हाइपरसोनिक क्षेप्यास्त्र प्रहार हिजो गरिरहँदा क्षेप्यास्त्र प्रहारले दक्षिणी भागमा रहेको इन्धन भण्डारण स्थललाई ध्वस्त बनाएको दाबी रुसी रक्षा मन्त्रालयले गरेको छ। यसबाट पनि स्पष्ट हुन्छ रुसले सचेततापूर्वक आफ्नो आक्रमणलाई अगाडि बढाइरहेको छ। यो आक्रमण प्रतिरक्षाको निम्ति रुसले आवश्यक देखेको र त्यही प्रतिरक्षाको निम्ति मात्र उसले गरिरहेको भन्ने कुरा पनि उसले स्पष्ट गरिरहेको छ। सोभियत सङ्घले त्यो बेलाको रुसले युक्रेनलाई विशेष रूपमा युद्ध आणविक अस्त्रहरू भण्डार कक्षहरू निर्माण गरेको थियो। ती भण्डार कक्षहरू आज रुसकै विरुद्धमा नेटो गठबन्धनले प्रयोग गर्न सक्ने सम्भावना बढेर गएपछि ती आणविक भण्डारण क्षेत्रहरूलाई ध्वस्त बनाएर तिनलाई निस्तेज बनाएर आफूलाई सुरक्षित बनाउने रुसको योजना हो भन्ने कुरा पनि अब स्पष्ट हुँदै गइरहेको छ। अमेरिकाले पनि यो वास्तविकतालाई बुझ्दै गइरहेको छ। क्रमिक रूपमा विश्व जनमतले, विश्व जगतले, विश्वका शक्ति राष्ट्रहरूले रुसले युक्रेनमाथि किन आक्रमण गरिरहेको रहेछ भन्ने कुरालाई पनि बुझ्ने वातावरण बन्दै गएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले नेटो गठबन्धनका राष्ट्रहरू र G7 का राष्ट्रहरूको सम्मेलन गर्ने तयारीका साथ अमेरिकाबाट आफ्नो यात्रा सुरु गर्नुभएको छ। उहाँको यो यात्रा निश्चित रूपमा रुस युक्रेन युद्ध बारेमा छलफलमा केन्द्रित हुनेछ। नेटोले जुन निर्णय लियो अहिलेसम्म अथवा G7 का राष्ट्रहरूले जे निर्णय लिएका छन् अहिलेसम्म, उनीहरूले लिएको निर्णयले युक्रेनलाई उक्साउने, रुसलाई पनि उक्साउने र युद्धलाई भड्काउने काम गरिरहेको कुरा स्पष्ट भइरहेको छ। एकतर्फी रूपमा रुसको मात्रै ज्यादती देख्नु, रुसको मात्र गल्ती देख्नुले गर्दा रुसलाई उत्तेजित बनायो। अर्कोतर्फ युक्रेनलाई आफ्नो दासत्वपूर्ण जीवन कतातिर गइरहेको छ भन्नेतर्फ ध्यान पुर्याइरहेको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशका राजनीतिक दलहरूलाई
प्रतिबन्ध लगाएर देशमा तानाशाही शासन व्यवस्थाको सुरु गरिरहेका छन्। यो कसको आडमा? अमेरिकाको आडमा होइन। अमेरिकाले अन्य विभिन्न देशहरूमा लोकतन्त्र र मानवाधिकारका कुरा गर्छ, तर युक्रेनका राष्ट्रपति जेलेन्स्कीले 11वटा राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएको अवस्थामा किन मुख खोल्दैन? किन बोल्दैन अमेरिका? किन बोल्दैन नेटो? किन बोल्दैनन् G7 राष्ट्रहरू? त्यसकारण यी G7 राष्ट्रहरू, नेटो गठबन्धनका राष्ट्रहरू र संयुक्त राष्ट्रसङ्घ लगायत यी सबै राष्ट्रहरूले आफ्नो स्वार्थ अनुकूलको लोकतन्त्र, आफ्नो स्वार्थ अनुकूलको मानवाधिकारको वकालत मात्र गर्छन् र त्यस अनुकूलको व्याख्या मात्र गर्ने गरेका छन्। होइन भने के युक्रेनका जनतालाई मानवाधिकारको आवश्यकता छैन? एकातर्फ रुसले मिसाइल आक्रमण गरिरहेको छ, त्यसबाट आतंकित भइरहेका छन्। अर्कोतर्फ जेलेन्स्कीले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइरहेको छ। आखिर किन? युद्धको मानसिकताबाट जेलेन्स्कीलाई बाहिर ल्याउने कसले भनेपछि सबभन्दा पहिले युक्रेनका जनताले। युक्रेनका जनता बहिर्गमनको लागि बाध्य भएका छन्। युक्रेनका राजनीतिक दलहरूले, प्रतिपक्षी दलहरूले, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई समेत, युक्रेनको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई समेत युक्रेनका राष्ट्रपति जेलेन्स्कीले प्रतिबन्ध लगाएका छन्। यसले के सङ्केत गरिरहेको छ? नेटोको आशीर्वाद प्राप्त गरिसकेपछि, G7 का राष्ट्रहरूको आशीर्वाद प्राप्त गरेपछि आफ्नो देशभित्रका जनतामाथि, आफ्नो देशभित्रका राजनीतिक दलहरूमाथि जस्तो सुकै किसिमको दमनकारी पनि गर्न पाइने यही हो अमेरिकाको राष्ट्रवाद, यही हो अमेरिकाको लोकतन्त्र, यही हो अमेरिकाको मानवाधिकार, यही हो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार। यो गम्भीर प्रश्न खडा भएको छ। यो कमजोर मुलुकहरूमाथि शक्ति सम्पन्न राष्ट्रहरूले दमन र थिचोमिचो गर्छन् भने यो सबैभन्दा ठुलो मानवाधिकारको उल्लङ्घन हो, सबैभन्दा ठुलो लोकतन्त्रको उल्लङ्घन हो भन्ने कुरा भोलि पीडित राष्ट्रहरूले आवाज घन्काउनु पर्ने अवस्था आउँदैछ। त्यसकारण शक्ति सम्पन्न राष्ट्रहरू सचेत बन्न जरुरी छ, होशियार बन्न जरुरी छ। उनीहरूका विरुद्ध तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावना बलियो बन्दै गइरहेको छ। तेस्रो विश्वको आवाज एउटै हुनेछ लोकतन्त्र र मानवाधिकारका निम्ति। तेस्रो विश्वका जनता सङ्गठित हौँ भन्ने आवाज उठ्न सक्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।